एउटा विवाह गर्नुभन्दा अगाडि कुनै प्रकारको केटा र केटीको शारीरिक सम्बन्ध हुनु हुँदैन भन्ने कुरो त क्रिस्चियनमा मात्रै हैन नन क्रिस्चियनलाई पनि थाहा छ यो कुरा। उनीहरूले पनि मन पराउँदैन यो कुरा है। इभन नास्तिक मान्छेहरूले पनि यो कुरो मन पराउँदैन। यसलाई चाहिँ दुराचारी मानिन्छ, यसलाई एउटा चरित्रहीनताको एउटा सँग यसलाई जोडिन्छ। अब नन क्रिस्चियनहरूलाई पनि थाहा छ एउटा विवाह गरेको केटा अथवा केटीले आफ्नो पति अर्थात् आफ्नो पत्नी बाहेक अरूसँग सम्बन्ध राख्नु चाहिँ गलत कुरा हो भन्ने कुरो नन क्रिस्चियनलाई मात्र अवगत भएको कुरा होइन। यो हामीले बडा स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। क्रिस्चियन संसारमा मात्रै यो कुरो गलत हो भन्ने चाहिँ बाइबलमा लेखेको मात्रै गलत हो, उनीहरूको लागि चाहिँ सही हो भन्ने चाहिँ हाम्रो सोचाइ छैन हैन। उहाँको लागि पनि गलत हो। जसले ईश्वरलाई पुज्दैन र जसले बाइबललाई पढ्दैनन् उहाँहरूको लागि पनि यो सम्बन्ध गलत हो। एउटा पुरुषले अर्को एउटा वैवाहिक सम्बन्धमा बाँधेको पुरुषले अर्कोसँग विवाह गर्ने, अर्कोसँग सम्बन्ध राख्ने अनि विवाहभन्दा अगाडि अर्कोसँग सम्बन्ध राख्ने, यस्तो विषयहरूको यो चाहिँ गलत हो भन्ने कुरो चाहिँ क्रिस्चियनले मात्रै जानेको कुरो होइन। यो चाहिँ नन क्रिस्चियन्सलाई पनि यो कुरो बिल्कुल मन पर्दैन। उनीहरूको धर्ममा अनुसार, उनीहरूको समाज अनुसार। अनि यो जुन चाहिँ कुरोहरू छ धर्मले पनि स्वीकार नगरेको कुरो हो, समाजले पनि स्वीकार नगरेको, परिवारले पनि स्वीकार नगरेको कुरा हो। फेरि यो चाहिँ एउटा विश्वव्यापी रूपमा यो खालको रिलेसनसिपहरू चाहिँ स्वीकार नगरिएको कुरा हो। तर अब यो कुरो स्वीकार नगर्दै पनि कुनै पनि धर्मको व्यक्तिहरूले यो खालको अपवित्र सम्बन्धलाई स्वीकार नगर्दै पनि कुनै पनि परिवारले, कुनै पनि व्यक्तिले, कुनै पनि धर्मको सङ्गठनले यो विशेष अपवित्रता, वैवाहिक सम्बन्धको अपवित्रताको कुराहरूलाई कसैले पनि स्वीकार नगर्दा पनि सबैजना त्यो कुरोमा अछुत रहेको छैन। फेरि सबै धर्म र सङ्गठन फेरि अर्को कुरा बुझ्नुपर्ने, यो सम्बन्ध चाहिँ क्रिस्चियनमा मात्रै हुँदैन, उनीहरू मात्रै हुन्छ भन्ने पनि छैन। लछप्रै छ क्रिस्चियनमा पनि हेर्नुहोस् है। क्रिस्चियनमा पनि यो सम्बन्ध राख्ने व्यक्तिहरूको कमी काहीँ पनि भेटिँदैन हेर्नुहोस् है। जति नन क्रिस्चियन मानिसहरू यो कुरोमा समावेश छन् लगभग त्यति नै प्रतिशत हाम्रो क्रिस्चियनहरूमा पनि यो कुरोमा आबद्ध भएको हामी देख्छौँ, त्यो कुरोमा नै लिप्त भएको हामी देख्छौँ यो सम्बन्धमा। जस्तै के भन्दाखेरि एउटा जवान केटी छ विवाह गरेको छैन, एउटा जवान केटा छ विवाह गरेको छैन। तर यहाँनिर हामीले देख्छौँ क्रिस्चियन वर्ल्डमा पनि त्यो विवाहमा सम्बन्धमा नगाँसिएको जवान केटीले पनि विवाह गर्नुभन्दा अगाडि विभिन्न प्रकारको सम्बन्धहरू राखेको पुरा खुलासाहरू हामी देख्छौँ। बहुत कम्ती मात्रामा हुन्छ जसले त्यो सम्बन्ध राख्दैन है। बहुत कम्ती मात्रामा हाम्रो केटीहरू छ र केटाहरू पनि थुप्रैसँग सम्बन्धहरू राखेका कुराहरू छ। अब एउटा शोध अनुसार चाहिँ है, एउटा शोध वैज्ञानिक एउटा शोध अनुसार हो भनेदेखिलाई चाहिँ एउटा पुरुषले चाहिँ आफ्नो जीवनकालमा कमसेकम 10 जना स्त्रीसँग शारीरिक सम्बन्ध राखेको हुन्छ भनेर भनिन्छ। एउटा पुरुषले आफ्नो जीवनमा कमसेकम पनि 10 जनासँग चाहिँ उसले स्त्रीसँग उसको सम्बन्ध, शारीरिक सम्बन्ध भएको हुन्छ अरे विश्वको शोध अनुसार। केटाहरूको बारेमा उसको सम्बन्धको कुरालाई बताउँदाखेरि चाहिँ यो संसारिक शोधले यो भन्छ कि कमसेकम पनि 10 जनासँग उसको रिलेसनसिप भएको हुन्छ। अब यहाँनिर क्रिस्चियन वर्ल्डमा पनि हेऱ्यो भनेदेखिलाई त्यो पुरुष जसले विवाह गरेको हुँदैन तर उसको विभिन्न स्त्रीसँग सम्बन्ध भइसकेको हुन्छ कहीँचोटि। अब अहिलेको संसारमा झन् बहुत कम्ती छ जसले त्यो सम्बन्ध राख्दैन। अनि स्त्रीहरूमा पनि त्यो कुरो छ, स्त्रीमा पनि कयजनासँग रिलेसनसिप राखेको हुन्छ मेबी, तर शारीरिक सम्बन्ध राखेन भने पनि कुनै न कुनै अछुतमा कसै पुरुषसँग मुखको होस्, बोलीले होस्, भिडियोले होस्, कुनै कुरोले त्यस कुरोसँग उसले सम्बन्ध राखेको नै हुन्छ। अब यो कुरो चाहिँ संसारमा पनि छ, क्रिस्चियन सोसाइटीभित्र पनि छ है। तर अब संसारले पनि यो कुरो मन पराउँदैन, क्रिस्चियन सोसाइटीले पनि मन पराउँदैन। तर यो कुरो चाहिँ किन चाहिँ अछुत भयो भन्ने कुरोमा चाहिँ हामीले अलिकति गहनता दिनुपर्ने विषय छ। यो कुरो किन चाहिँ गलत भयो? जुन कुरो नगर्नु भन्छ बाइबलको वचनले भन्छ, जे म गर्न चाहदिनँ, पौल पेत्रले भन्छ जे म गर्न चाहदिनँ त्यही म गर्छु भनेदेखिलाई चाहिँ त्यो गर्ने चाहिँ म होइन तर म भित्र भएको पाप हो भनेको छ है। म भित्र भएको चाहिँ पाप हो। अब म वैवाहिक सम्बन्ध राखेको एउटा पुरुष, म कदाचित पनि परस्त्रीसँग सम्बन्ध राख्न चाहदिनँ है। कुनै पनि क्रिस्चियनले परस्त्रीसँग सम्बन्ध राख्न चाहदैन, तर उसले सम्बन्ध राखिपठाउँछ। अनि वचनले भन्दछ उसले जुन कुरो म गर्न चाहदैनौ तिमीले तर के कुरो गर्छौ भनेदेखिलाई चाहिँ तिमी भित्र स्टिल पापले बास गरिरहेको छ। पापको अस्तित्व चाहिँ तिमी भित्र भएको कारणले गर्दा, तिमी पापी भएको कारणले गर्दा यो गरेको हो।
है। पापी हुनको लागि गरेको होइन, तर पापी भएको कारणले गर्दा तिमीले गर्छौ। वचनले चाहिँ यसरी हामीलाई दर्शाएको छ, जब कुनै क्रिस्चियनले पाप गर्छ भनेदेखिलाई चाहिँ पापी हुनको निम्ति गरेको हुँदैन, तर पापी भएको कारणले गर्दा पाप गरेको हुन्छ। हेर्नुहोस् है, पापी भएको कारणले गर्दा पाप गरेको हुन्छ। यदि पापी छैन भनेदेखिलाई उसले पाप गर्दैन है। म सिङ्गर होइन भनेदेखिलाई म गीत गाउन सक्दिनँ, तर सिङ्गर हो र म गीत गाउन सक्छु है। म कुक हो तब म भात पकाउन सक्छु, मैले सेफ काम गरेर सिकेको छु तब मैले खाना व्यञ्जन पकाउन सक्छु, तर सेफै होइन म खाना पकाउन सक्दिनँ। त्यसकारण तिमी सिनर हो, त्यसकारणले गर्दा तिमीले सिन गर्छौ। तिमी पापी हौ तब तिमीले पाप गरेको हुन्छौ। त्यसकारणले गर्दाखेरि बाइबलले यो कुराहरू भनेको छ। अब हाम्रो विषयवस्तु, अब यो कुरोलाई बाइबलले अब विभिन्न धर्मले आफ्नो आफ्नो तरिकाले व्याख्या गरेको छ कि एउटा विवाहभन्दा अगाडि रिलेसनसिप राख्नु एउटा गलत हो। अर्थात् एउटा वैवाहिक सम्बन्धमा बाँधिएको पुरुष र स्त्रीले पुरुष स्त्रीसँग सम्बन्ध राख्नु यो अपवित्र कुराहरू हो र अनैतिक कुराहरू भनेर चाहिँ सबै कुरोले भने तापनि अब बाइबलले पनि यो कुरोलाई स्पष्ट रूपमा जाहेर गरेको छ, बाइबलले जाहेर गरेको छ। तर अब हामीले बुझ्नुपर्ने चाहिँ किन चाहिँ बाइबलमा चाहिँ यति ठुलो यो कुरोलाई इस्यु बनाइएको छ, किन बाइबलमा चाहिँ यो अति नै ठुलो पाप हो भन्ने विषयमा यसको इतिहासलाई हामीले पढ्यौँ। किन, अब तपाईँले सिधै बुझ्नु, किन विवाह गर्नुभन्दा अगाडि कुनै पनि पुरुष केटा र केटीले अनैतिक शारीरिक सम्बन्ध राख्नु हुँदैन, अनि विवाह गरे पछाडि विवाह गरेकोले आफ्नो पति र पत्नी बाहेक अरू रिलेसनसिप किन राख्नु हुँदैन? यो चाहिँ किन पाप, व्यभिचारलाई किन पाप भनियो त है? व्यभिचार किन पाप बन्यो? किन व्यभिचारलाई पापको लिस्टहरूमा शीर्ष स्थानमा नै राखिएको छ? हेर्नुहोस् है, पापको स्थानहरू छ बाइबलमा। मैले बुझ्दाखेरि सबैभन्दा ठुलो पाप चाहिँ, अब ठुलो पाप र तपाईँले पहिलो योहन्ना तपाईँले 5 अध्यायको वचनले हेर्नुभयो भनेदेखिलाई ठुलो पाप र सानो पाप छ बाइबलमा। कति पापहरू ठुलो पाप छ, कति पापहरू सानो पापहरू छ। कति पापहरू क्षमायोग्य पाप छ, कति चाहिँ क्षमायोग्य पाप छैन। तपाईँले कुरा स्पष्ट बुझ्नुपर्ने हुन्छ। बाइबलको वचनले भन्दछ कति कति पापले मान्छेलाई सिधै इन्साफमा पुर्याउँछ भनेको छ, तर कतिवटा पापहरूले मान्छेलाई इन्साफमा पुर्याउँदैन। भने इन्साफमा पुग्नुभन्दा अगाडि नै उसको कुनै पनिसमेन्ट पाएर, उसले सजाय पाएर त्यो पापको क्षमा उसले पाएको हुन्छ। तर कतिवटा पापहरू चाहिँ शरीरमा हुँदा हामीले क्षमा पाएको हुँदैन, त्यो न्याय आसनको अगाडि हामीले लेखा दिएको हुनुपर्ने हुन्छ। अनि बाइबलको वचनले पापलाई स्तर स्तर राखिएको छ। कति पापहरू चाहिँ सानो पाप छ अनि कति क्षमायोग्यको पापहरू छन्, र कति पापहरू चाहिँ ठुलो पापहरू छ जो क्षमाको योग्यको पाप छैन। जुन पाप गरे पछाडि चाहिँ उसले न्याय आसनको अगाडि उसले त्यसको लेखा दिनुपर्ने हुन्छ। तर कहीँ पापहरूको न्याय आसनको अगाडि लेखा दिनु पर्दैन, तर फिजिकली तौरमा पनि कि त क्षमा पाउँछ उसले, कि त उसले दण्ड पाउँछ। दुईटा कुराहरू छ, कि त क्षमा पाउँछ कि त दण्ड पाउँछ शरीरमै। हेर्नु चाहिँ पापले चाहिँ शरीरमा पनि, कति पापले शारीरिक दण्ड पाउँछ, कति पापले आत्मिक दण्ड पाउँछ, कति पापले सोलमा मान्छेको प्राणमा दण्ड पाउँछ, कति पापले शरीरमा दण्ड पाउँछ, कति पापले स्पिरिटमा दण्ड पाउँछ, अनि कति पापको लौकिक तपाईँको भौतिक र लौकिक दण्ड पाउँछ, शरीरमा दण्ड पाउँछ। कति पापले चाहिँ अनन्तकालमा न्याय आसनको दिनमा अगाडि नै उसले पनिसमेन्ट भोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब पापलाई स्तर अनुसार राखेको छ भन्दाखेरि चाहिँ अब मैले रिसर्च गर्दाखेरि सबैभन्दा जघन्य पाप जो क्षमा कहिले पनि हुँदैन के भन्दाखेरि चाहिँ येशू ख्रिस्टलाई प्रभु हो भनेर स्वीकार नगर्नु चाहिँ सबैभन्दा ठुलो पाप हो है। बाइबलमा हामीले हेर्दाखेरि मेजर पापहरूमा हामी जाउँ, एक दुईवटा मेजर पापको बारेमा तपाईँलाई भन्दाखेरि येशू ख्रिस्टलाई व्यक्तिगत जीवनको उद्धारकर्ता र मुक्तिदाता भनिकन विश्वास गरेर स्वीकार नगर्नु चाहिँ क्षमा नहुने पाप हो। यो यदि उसले कसै व्यक्तिले यो गरेन भनेदेखि उसको जीवनको कुनै पनि पाप क्षमा हुँदैन। हेर्नुहोस् है, ऊ डाइरेक्ट ऊ नरकमा, कुनै पनि हालतमा उसलाई नरकदेखि बचाउन सक्दैन यदि त्यो व्यक्तिले यीशुलाई प्रभु भनेर स्वीकार गरेन भनेदेखि बाजा। अनि यसलाई हामीले राखौँ, यसलाई सबैभन्दा शीर्ष स्थानको पाप हामीले राखौँ। तर बाइबलमा अब अर्को दोस्रो पापलाई एकदमै ठुलो रूपमा देखाएको छ, कि चाहिँ व्यभिचार हो। हेर्नुहोस् है, व्यभिचार घमण्ड र हत्या गर्नु जस्ता कुराहरू, चोरी, व्यभिचार, घमण्ड, व्यभिचार, हत्या गर्नु र चोरी गर्नु यो मेजर पापमा आउँछ। फेरि मेजर पापमा आउँछ। अनि त्यो तपाईँको मैले अघि भनेको यीशुलाई प्रभु स्वीकार नगर्नुदेखिको अर्को है पाप छ, जो मेजर पाप छ, जो वचनमा घमण्ड गर्नु, व्यभिचार गर्नु, अनि हत्या गर्नु र चोरी गर्नु, यो किसिमको एकदमै शीर्ष स्थानका
पापहरू छ। हेर्नुहोस् है, यो पापको दण्डहरू चाहिँ प्राय प्राय हामीले शरीरमा पनि भेट्छ अनि यो पापहरू चाहिँ न्याय आसनको अगाडि पनि देखा पर्न सक्छ। यो यस्ता किसिमको पापहरू अब यसलाई चाहिँ रिपिटेडमा आउँछ, फेरि रिपिटेड पापमा यसमा आउँछ। कति बार बार एउटै कुरो गरिरहेको कुरोहरूमा क्षमा, शरीरमा इन्साफ पाउनु र अनन्तकालमा इन्साफ पाउनु चाहिँ एउटा कारणले भिन्नता गर्छ। रिपिटेड जब एउटै व्यभिचार एकपल्ट गर्छ मेबी त्यसको सजाय उसले शरीरमा पाउन सक्छ। तपाईँले राम्रो कुरा बुझ्नुपर्ने हुन्छ। मैले अहिले बाइबल खोलेको छुइनँ, तपाईँलाई मैले बाइबलको सबै कुराबाट तपाईँलाई मैले बताउँदैछु। मैले तपाईँलाई अघि भने पापको पनिसमेन्ट अर्थात् पापको सजाय कसरी त्यसलाई मिलाएर राखिएको छ वचन भन्दाखेरि चाहिँ पापको सजाय चाहिँ कि त मान्छेले शरीरमै पाउँछ। यीशु मसीहले एक जग्गा भन्नुभयो, जसले मेरो खातिर आफ्नो आमा बाउ दाजुभाइ दिदीबहिनी शाखा सन्तान जग्गा जमिन घर जमिन सबै छोड्छ उसले यसै युगमा र आउनेवाला युगमा, यसै युगमा त्यो सबै पाउनेछ र आउनेवाला युगमा पनि अनन्त जीवन पाउनेछ भनेर लेखेको छ। भन्नुको मतलब हामीले शरीरमा जुन कुरोहरू गर्छौँ कतिवटा कुराहरू चाहिँ अनन्त जीवनमा पनि त्यसको हामीले इन्साफ पाउँछौँ, हिसाब किताब पाउँछौँ र कति चाहिँ शरीरमै हामीले त्यसको हिसाब किताब पाउँदो रहेछौँ। येशूसँगको सम्बन्धको रिलेसनसिपको कुराहरूमा कति चाहिँ फिजिकल तौरमा हामी जिउँदो हुँदा शरीरमा हुँदाखेरि त्यसको हामीले भुक्तानी गरेको हुनुपर्छ र कति चाहिँ कि त इन्साफको दिनमा भुक्तानी गरेको हुनुपर्छ। अब यहाँनिर कुरा गऱ्यो, मैले तपाईँलाई भने अब शरीरमा हुँदा हाम्रो जीवनको पापहरूले कति मानसिक तनाव हामीमा ल्याउँछौँ, त्यो चाहिँ पापको पनिसमेन्ट हुन्छ। पापको कहीँ पनिसमेन्ट कसरी पाउँछ भन्दा शरीरमा चाहिँ तपाईँले कहीँ पापहरू शरीरमा गर्दाखेरि तपाईँको शरीरमा रोग आउँदैन तर तपाईँ चिन्ता र फिक्रीले ग्रस्त तपाईँको जीवनमा समस्या आइलाग्छ। यो चाहिँ पापको पनिसमेन्ट हुन्छ। तपाईँले याद गर्ने क्रिस्चियनको जीवनमा पापको पनिसमेन्ट कसरी पाउँछ भन्दाखेरि चाहिँ कहीँ पापको पनिसमेन्ट चाहिँ शरीरमा रोग आएर पनिसमेन्ट पाइन्छ। हेर्नुहोस् है, तपाईँले पाप गर्नुभयो, तपाईँले क्रिस्चियन भएर पाप गर्नुभयो अनि पापको ज्याला त मृत्यु हो भनेको छ। मृत्यु भनेपछि चाहिँ पनिसमेन्ट हो, पापको ज्याला हुन्छ भनेको छ वचनमा। पापको चाहिँ ज्याला हुन्छ अनि ज्याला चाहिँ के भन्दा चाहिँ त्यो चाहिँ मृत्यु हो भनेर बताएको छ। अब मृत्यु नै नहोला तर पापको चाहिँ उसको पापको स्तर अनुसारको पनिसमेन्ट पाउँछ नि त, हो कि स्तर अनुसारको पनिसमेन्ट पाउँछ। कुखुरा चोर्यो भनेर फाँसी त दिँदैन संसारमा पनि, गाउँको कुखुरा भाले चोर्दाखेरि फाँसी त दिँदैन, फाँसी दिनको निम्ति उसले ठुलो पाप गरेको हुनु पर्यो। त्यसकारण पाप अनुसारको पनिसमेन्ट सजाय उसले पाएको हुन्छ। त्यसकारणले गर्दा हाम्रै शरीरमा पापको पनिसमेन्ट कसरी पाउँदो रहेछ भन्दाखेरि चाहिँ कहीँचोटि हामीले शरीरमा पाप गर्दाखेरि हाम्रो प्राणले हाम्रो जीवनमा पनिसमेन्ट पाएको हुन्छ। भन्नुको मतलब हृदयमा बेचैनी है, प्राणले पापको दण्ड पाएको चाहिँ के छ भनेदेखिलाई चाहिँ अशान्ति जीवनमा आइलाग्छ, टेन्सन जीवनमा आइलाग्छ। यो चाहिँ पापको पनिसमेन्ट हुन्छ। उसको जीवनमा टेन्सन आइलाग्छ, बेचैनी आइलाग्छ, समस्या उसको जीवनमा आइलाग्छ है, समस्या चाहिँ। अनि तपाईँको अर्को किसिमको आत्मिक तपाईँले दण्ड पाउँछ फेरि पाप गर्दा शरीरमा। यो आत्मिक दण्ड के छ नि, आत्मिक जीवनमा तपाईँ गिर्नुहुन्छ, तपाईँलाई आत्मिक ग्लानीले छोप्छ। हेर्नुहोस् है, आत्मिक ग्लानीले छोप्छ भनेपछि तपाईँले जब पाप गर्नुहुन्छ तपाईँले आत्मिक दण्ड पाउनुहुन्छ। आत्मिक दण्ड चाहिँ परमेश्वर र तपाईँको रिलेसनसिप जीवनमा ठिक हुँदैन, मण्डलीमा पास्टर र लिडरसँग तपाईँको रिलेसनसिप ठिक हुँदैन, तपाईँले सङ्गतिमा तपाईँलाई चित्त बुझ्दैन, अनसेटिस्फाई हुन्छ, झगडा हुन्छ अनि तपाईँले आत्मिक रूपमा आफूलाई दोषी भेटाउनुहुन्छ। त्यो चाहिँ आत्मिक पनिसमेन्ट भेटेको हुन्छ उसले। आत्मिक पनिसमेन्टले पाप पाएको, जे पाप गरेको छ त्यसको आत्मिक पनिसमेन्ट हुन्छ। उसलाई एकदमै रूपमा उसको रिलेसनसिपहरू खत्तम भएर जान्छ। उसको परमेश्वरसँग रिलेसन असल हुँदैन, पास्टरसँग रिलेसनसिप असल हुँदैन, मण्डलीको अरू प्रियजनसँग रिलेसन राम्रो, आफन्तसँग पत्नीसँग रिलेसनसिप राम्रो हुँदैन। आत्मिक दण्ड। अनि अर्को किसिमको शरीरको दण्ड चाहिँ तपाईँले शरीरमा रोगहरू आइलाग्छ। हेर्नुहोस् है, पाप गर्दाखेरि चाहिँ शरीरमा रोगहरू आइलाग्छ। शारीरिक रोग, विभिन्न प्रकारको शारीरिक रोग, हस्पिटलमा एडमिट हुने पर्ने कुराहरू, धेरै पैसा खर्च, यो चाहिँ पापको भुक्तानी गरेको। तपाईँले अब यो कुरा सबै अहिले तपाईँलाई मैले बताइरहेको छु। कसरी चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो भनेर भनेको मतलब चाहिँ पापको ज्याला पाकै हुन्छ। तपाईँले कसैको मालिकको घरमा गएर खेतमा काम गर्नु, तपाईँ फ्याक्ट्रीमा त्यहाँ कम्पनीमा काम गर्नुहुन्छ, तपाईँले ज्याला त पैसा पाउनुहुन्छ नि त। तपाईँले काम गरेपछि पसिना बहाएपछि तपाईँले ज्याला नपाई तपाईँले छोड्नुहुन्न है, तपाईँले ज्याला पाएकै हुन्छ। त्यसकारणले गर्दा पापको चाहिँ पनिसमेन्ट चाहिँ ज्यालासँग जोडेको छ वचनले। त्यसकारणले गर्दा कसैले पाप गर्छ भनेदेखि उसको ज्याला उसले भेटेकै हुन्छ। तर अब
एउटा पापको ज्याला चाहिँ लौकिक हुन्छ, शरीरमा पाउँछौँ, र अर्को पापको दण्ड चाहिँ अनन्तमा पाउँछौँ, जो चाहिँ न्याय आसनको अगाडि पुस्तकमा लेखिएको पाप हुन्छ। त्यस कारणले गर्दा अब तपाईँलाई मैले सिधै भन्दा यहाँले तपाईँलाई शरीरमा पापको दण्ड पाएको कुराहरूको लगभग उसको पापको शरीरमा उसले दण्ड भोगेपछि अनन्त जीवनमा त्यसको लेखा नहुन पनि सक्छ, तपाईँ त्यहाँ सेफ हुन पनि सक्छ। किनकि एउटै पापको एउटै गुनाहको बार बार दण्ड पाउनु उचित होइन। हेर्नुहोस् है, एउटै पापको बार बार एउटा अपराध गर्दाखेरि 10 किसिमको धारा उसलाई लाग्नु मुस्किलै हुन्छ। त्यस कारणले गर्दा उसको गुनाह अनुसारको, क्राइम अनुसारको उसलाई दण्ड लगाइन्छ। तर तपाईँलाई मैले भन्दैछु, अब तपाईँले अब कतिवटा पाप चाहिँ रिपिट, जस्तै एउटा व्यभिचार गरियोपछि चाहिँ मेबी त्यो व्यभिचारको दण्ड उसले शारीरिक रूपमा उसले पनिसमेन्ट पाउँछ है, शारीरिक रूपमा उसले पनिसमेन्ट पाउँछ र रफादफा हुन सक्छ है, फेरि पश्चाताप गरेर ऊ रिटर्न हुन सक्छ उसले। तर सजाय उसले भेटेको हुन्छ। त्यो व्यभिचारको कारणले गर्दा कि त मानसिक तनाव, कि त शारीरिक रोग, कि त रिलेसनसिपमा खटास है, थुप्रो किसिमको परिस्थिति, त्यो चाहिँ पापको ज्याला उसले भोगेको हुन्छ है। तर सिनको कुरा, जो हिसाब परमेश्वरलाई दिने विषयमा उसले हृदयद्वारा पश्चाताप गर्दा मेबी उसको पाप प्रायश्चित हुन सक्छ, तर शारीरिक दण्ड उसले भेटेको हुन्छ। अनन्तकालको पनिसमेन्ट, अनन्तकालको समयमा उसले हिसाब नदिनु पनि पर्ने हुनसक्छ व्यभिचार गरेको। तर रिपिटेड पाप चाहिँ फेरि डेन्जर हो। रिपिटेड भनेपछि एकपल्ट व्यभिचार गर्यो, फेरि 2 पल्ट गर्यो, फेरि 3 पल्ट गर्यो। रिपिटेड पापको दण्ड चाहिँ, जुन पाप गरिएको छ त्यो पापको चाहिँ फेरि न्याय आसनको अगाडि एक दिन पुर्याउने किसिमको हुन्छ। क्षमा पनि एकपल्ट पो गर्छ शरीरमा पनि। एकजना व्यक्तिले, तपाईँलाई हिजो मलाई एकजना व्यक्तिले एकदमै एउटा कुरामा चार्ज गरे है, उसँग मेरो डिस्कसन भयो हिजो, कतिवटा कुरामा डिस्कसन भयो है। अनि तर उसले मलाई सरी भन्यो। अब फेरि नेक्स्ट टाइम पनि गर्दा मेबी मैले सरी भन्दा है, फेरि नेक्स्ट टाइम त्यसै गऱ्यो भने उसलाई मैले सरी भन्दा, उसले मलाई सरी भन्दा, मैले यस भन्दा, फेरि 3rd टाइम पनि गर्ला मैले मेबी सरी भन्दा। तर 4th टाइमदेखि त उसलाई म मान्छे गन्दिनँ, हो कि होइन? म उसलाई त तिमी त एकदमै गिरेको रहेछौ, तिमी त एकदमै बार बार मान्छे भनेपछि एउटै गल्ती बार बार गरेपछि फाइनली त्यो गल्ती चाहिँ एक दिन के भएर आउँछ भनेदेखिलाई चाहिँ ऊ क्षमा नहुने स्थितिमा ऊ पुगेको हुन्छ। हेर्नुहोस् है, उसले शरीरमा दण्ड दिएर पनि थाकेको हुन्छ है, र तब उसले चाहिँ न्याय आसनको अगाडि सर्वोच्च न्यायालयमा उसले जवाबदेही हुनुपर्ने हुन्छ। सर्वोच्च न्यायालय चाहिँ व्हाइट थ्रोन जजमेन्ट भयो। सर्वोच्च न्यायालयमा उसले न्याय दिएको हुनुपर्छ, त्यहाँनिरको निम्ति उतार्यो भन्छ। त्यस कारणले गर्दा रिपिटेड पाप भेरी डेन्जर। तर अब मैले तपाईँलाई भन्दै चाहिँ फर्स्ट क्याटेगोरीको पापहरूमा चाहिँ तपाईँले प्रभुलाई, यीशुलाई प्रभु भनेर स्वीकार नगर्नु चाहिँ सबैभन्दा जघन्य पापको रूपमा बाइबलले हामीलाई देखाएको छ। तर त्यहाँदेखि उता हामीले शीर्ष स्थानको पापलाई हेऱ्यो भनेदेखिलाई चाहिँ व्यभिचार छ। हेर्नुहोस् है, अब व्यभिचार छ, तपाईँले हेऱ्यो। अब यो व्यभिचार चाहिँ किन पाप भएर, अब पापलाई पापकै रूपमा देखियोस् भनेर। अब हेर्नुहोस् है, रोमीको पत्रमा तपाईँले पढ्नुभयो भनेदेखिलाई 6, 7, 8, 4, 5, 6, 7 पढ्दै जानुभयो भनेदेखिलाई चाहिँ पापलाई, पाउल पेत्रले भन्छ पापलाई पापकै रूपमा देखियोस् भनेर चाहिँ व्यवस्था ल्याइएको छ। अब कुरा बुझ्नु, तपाईँले कति बुझ्दै हुन्छ मलाई थाहा छैन। पापलाई पापकै रूपमा देखियोस् भनेर व्यवस्था ल्याइएको छ। व्यवस्था जब आयो पाप चाहिँ जागी उठ्यो भनेको छ है। तर व्यवस्था आउनु भन्दा अगाडि चाहिँ पाप चाहिँ मरेतुल्य थियो भनेको छ। पापको कुनै हिसाबै थिएन। व्यवस्था आउनु भन्दा अगाडि चाहिँ पाप चाहिँ मर्यो भन्नुको मतलब चाहिँ 5वटा पुस्तक, व्यवस्थाको 5वटा पुस्तक लेखिनु भन्दा अगाडि चाहिँ व्यभिचार चाहिँ व्यभिचार थिएन, पाप थिएन। अब कुरा बुझिराख्नुहोस् है, व्यभिचार चाहिँ व्यभिचार, किनकि संविधान बनाइएको थिएन नि त। संविधान त्यहाँनिर कानुन नबनाइएको कारणले गर्दाखेरि चाहिँ कसैले 100 जना स्त्रीसँग सम्बन्ध राखे पनि, कोही आफ्नै पर्ने मान्छेसँग हाडनातासँगै सम्बन्ध राखे तापनि त्यो पाप चाहिँ पापको रूपमा गनिएको थिएन। किनभनेदेखिलाई पापलाई पाप हो भनिकन भनिदिने व्यक्ति कोही पनि थिएन। त्यसकारण पापलाई यो चाहिँ गलत हो भनेर चाहिँ, यो गलत गर्यो भने चाहिँ पापी हुन्छ भन्ने चाहिँ संविधान पृथ्वीमा आएको थिएन, ईश्वरीय संविधान आएको थिएन। बाइबल चाहिँ ईश्वरीय संविधान हो जो। अब यो व्यभिचारलाई चाहिँ पापको रूपमा चाहिँ किन देखाइयो भन्ने विषयमा अब तपाईँलाई गरौँ। अब कुन कुरो व्यभिचार चाहिँ गलत कुरा, अब क्रिस्चियनले राम्रो कुरा बुझ्नु पर्ने।
किनकि अहिले मैले तपाईँलाई अलिकति यो डिप कुराहरू तपाईँलाई मैले भने, किनकि जो बिहाको दिनमा वचन प्रचार गर्छ चर्चमा त्यो त तपाईँले लछपरै सुनिहाल्नु भएको छ, त्यो त लछपरै तपाईँले सुन्नु भएको छ, त्यसमा म भन्दा एक्सपर्ट त तपाईँहरू नै हुनुहुन्छ। तर यसलाई चाहिँ मैले बुझेर चाहिँ यसलाई किन यो कुरा आउन सक्यो भन्ने कुरा विषयमा चाहिँ मैले चर्चा तपाईँलाई गर्न चाहेको। व्यभिचारको इतिहास के हो त? तपाईँ इतिहास बुझ्नुपर्ने हुन्छ। व्यभिचार किन यसलाई मेजर पापको रूपमा लिँदैछ वचनले, किन यसलाई गम्भीरपूर्वक लिँदैछ है? यही व्यभिचारलाई रोक्नको निम्ति, अब यहाँ कुरा बुझ्नुहोस्, यही व्यभिचारलाई रोक्नको निम्ति परमेश्वरले ठुलो हथकण्ड अपनाउनु भयो पृथ्वीमा, एकदमै ठुलो मात्राको हथकण्ड अपनाउनु भयो। यो व्यभिचारलाई रोकथाम गर्नको निम्ति चाहिँ बडा ठुलो हथकण्ड के भनेर भन्नुभयो भन्दाखेरि चाहिँ मण्डलीलाई दुलहीको रूपमा उहाँले जोडिदिनु भयो र यीशुलाई चाहिँ दुल्हाको रूपमा जोडिदिनु भयो। अब कुरा बुझ्नुहोस् है, यो यीशुले परमेश्वरको वचनले मण्डलीलाई दुलहीको प्रतीकको रूपमा राखिदिनु भयो मण्डलीलाई, र यीशुलाई चाहिँ दुल्हाको रूपको प्रतीकमा राखिदिनु भयो। अनि अब भने चाहिँ पति र पत्नीको रिलेसनसिपलाई चाहिँ कसैले पनि हस्तक्षेप गर्ने रिलेसनसिप होइन। हेर्नुहोस् है, मैले एउटा तपाईँलाई पहिला पनि भनेको थिएँ है, तपाईँलाई मैले पहिला पनि भनेको थिएँ, पति र पतिको कसैले तिम्रो बाउ होइदिन्छु भन्नु पनि सक्छ। कसै स्त्रीलाई, कुनै पनि एउटा केटीलाई म तिम्रो बाउ सम्मान म गर्छु, तिमीलाई म छोरी बनाउँछु भन्नु पनि सक्छ है। कसै स्त्रीलाई वैवाहिक गरेको बिहा गरेको तिमीलाई म बहिनी बनाउँछु भन्नु पनि सक्छ, तिमीलाई म दिदी बनाउँछु भन्नु पनि सक्छ, तिमीलाई म भान्जी बनाउँछु भन्नु पनि सक्छ, तिमीलाई म भदैनी बनाउन सक्छु भन्नु पनि सक्छ, तिमीलाई आन्टी भन्छु, तिमीलाई काकी भन्छु, छ्यामा। सबै रिलेसनसिपमा कुनै पनि स्त्रीलाई मान्छेले जोड्नु सक्छ, तर तिमीलाई म पत्नी बनाउँछु भन्ने चाहिँ कहिले पनि सक्दैन। हेर्नुहोस् है, यो चाहिँ भेरी डेन्जर हो। एउटा संसारमा सम्बन्ध छ, एउटा सम्बन्ध छ, बडा गम्भीर सम्बन्ध छ है। एउटा बिहा गरेको स्त्रीलाई कुनै पनि गाउँको पुरुषले आएर तिमीलाई बहिनी बनाउँछु भन्नु सक्यो, दिदी बनाउँछु, काकी, छ्यामा, भान्जी, भदैनी, छोरी, कुनै पनि रिलेसनसिपसँग उसलाई जोड्नु सक्छ। तर त्यो गाउँको पुरुष गैर मर्द आएर तिमीलाई म आफ्नै पत्नी बनाउँछु भन्नु चाहिँ सक्दैन। यो रिलेसनसिप चाहिँ बडा गम्भीर रिलेसनसिप छ। यो रिलेसनसिपमा कसैले पनि आफूलाई टाङ अडाउन सक्दैन, आफ्नो हस्तक्षेप गर्न सक्दैन है। अब यही रिलेसनसिप चाहिँ मण्डली र ख्रिस्टको भएको छ। यो रिलेसनसिप चाहिँ मण्डली र ख्रिस्टको बिचमा यो रिलेसनसिप गाँसियो है। अब किन चाहिँ गाँस्नु पर्यो त? के साँच्चै यीशु बुढा हो त? के साँच्चै मण्डली बुढी हो त? होइन नि त। के फिजिकल रिलेसनसिप राख्नको निम्ति यो कुरो गरेको त होइन नि त? होइन, यो होइन कदाचित। तर यो साइनो किन गाँसियो मण्डलीलाई भन्दाखेरि चाहिँ कुरा बुझ्दाखेरि हो देखिलाई चाहिँ व्यभिचारको गम्भीर स्थिति छ। किनकि एउटा वैवाहिक सम्बन्धमा रहेको पतिले नै आफ्नो पत्नीको सुरक्षा गर्न सक्छ है। उसको पत्नीको शारीरिक जुन चाहिँ ख्वाइस छ, शारीरिक जुन चाहिँ एउटा काम वासनाको ख्वाइस छ, त्यो पतिले पुरा गर्न सक्छ र त्यो पतिले उसको शारीरिक काम वासनाको ख्वाइस अरूद्वारा पुरा गर्नु कदाचित दिँदैन, उसले माफ गर्दैन यो कुरालाई। पत्नीले पनि आफ्नो पति चाहिँ गैर स्त्रीसँग परस्त्रीसँग सम्बन्ध राखेको पतिले चाहँदैन। त्यसकारण गर्दा त्यो विशेष रिलेसनसिपलाई चाहिँ दुईजनाले बडा गम्भीरपूर्वक लिएको हुन्छ। दुवै पक्षले, पत्नीले पनि पतिले पनि बडा गम्भीरतापूर्वक त्यो रिलेसनसिपलाई लिएको हुन्छ र त्यसलाई उसको जीवनमा आँच आउन र समस्या आउन कदाचित पनि दिँदैन। त्यसकारण यीशुले मण्डली र उहाँलाई दुल्हा भनेर, मण्डलीलाई दुल्है भनेर त्यो रिलेसनसिप गाँसिदिनु भयो। यो रिलेसनसिप गाँच्दाखेरि चाहिँ यीशु र मण्डलीको बिचमा अरू कुनै पनि दोस्रो व्यक्ति घुस्न नसकोस् भनेर हो। शैतानको हस्तक्षेप कहिले पनि नहोस् भनेर हो। शैतानले कहिले पनि त्यो रिलेसनसिपभित्र टाङ अडाएर उसको लाइफ बर्बाद नगरोस् भनेर हो। प्लस प्रभुले किन टाङ्नु भयो भन्दाखेरि चाहिँ यहाँनिर गहन तरिकाले यसलाई हेऱ्यो भनेदेखिलाई चाहिँ व्यभिचारलाई रोकथाम गर्नको निम्ति एउटा ठुलो हथकण्ड अपनाएको कुरा यहाँ देख्छौँ। परमेश्वरले कसरी चाहिँ ख्रिस्टको अनुयायीहरूको बिचमा व्यभिचारलाई चाहिँ रोक्न सकोस् भनेर मण्डलीलाई आफ्नो पत्नीको रूपमा उहाँले एक्सेप्ट गरिदिनु भयो। तब उहाँले आफ्नो पत्नीको रूपमा, दुलहीको रूपमा एक्सेप्ट गरेपछि अब उसलाई कसले अपवित्र पार्ने त? किनकि उहाँले त 24 आवर्स आफ्नो पत्नीको पवित्रतालाई उसले बचाएर राख्नुपर्ने उहाँको रेस्पोन्सिबिलिटी हुन्छ। त्यस कारणले गर्दा अब यहाँ हेऱ्यो भनेदेखिलाई मण्डलीलाई उहाँले पत्नीको रिलेसनसिप दिँदाखेरि चाहिँ हामीले यसको गहनताभित्र हेऱ्यो भनेदेखिलाई चाहिँ व्यभिचारलाई रोकथाम गर्नको निम्ति पनि यो कुरा छ। तब व्यभिचारलाई किन चाहिँ मेजर स्थानमा राखिँदैछ? यहाँ किन बाइबलमा व्यभिचारको बारेमा हेर्नु चाहिँ समस्या? अब क्रिस्चियनहरूको बिचमा पनि, इभन पास्टर लिडर्सहरूको बिचमा पनि सबैभन्दा ठुलो समस्या पैसाको पनि होइन है। मेन समस्या व्यभिचार छ। हेर्नुहोस् है त,
मेन समस्या व्यभिचार छ। पैसा पनि मान्छेले लटाङ पटाङ पारेर भाउमा पनि जिउला, तर एउटा सुन्दरी देखेपछि पिक्तुङ भएकोहरू यहाँ लछाप्रै छ। सुन्दरी देखेपछि चाहिँ बरु 1 लाखमा चित नहोला है, बरु 1 करोडमा चित नहोला, तर त्यो सुन्दरीको मुस्कानमा चित भएकाहरू लछाप्रै छ, जसले सबै कुरा बिगारेको छ। त्यस कारणले गर्दा तपाईँले मण्डलीमा एउटा पास्टरको लाइफमा पनि हेर्नुहोस्, एउटा एल्डरको, एउटा क्रिस्चियनको लाइफमा हेर्नुहोस् त, मेजर समस्या बोकेर एउटा हिँडेको छ, त्यो चाहिँ एडल्ट्री छ, व्यभिचार छ। तपाईँले हेर्नुहोस्, होइन, उसको पैसा पनि इट्स ओके चल्दैछ, रोजीरोटी चल्दैछ, लुटीलाई भुटे खाए जिन्दगी चल्दैछ, इट्स ओके, म खुसी छु। तर समस्या चाहिँ उसको जीवनमा व्यभिचार छ, कतै फँसी पठाउँदिन होला भन्ने कुराहरू छ। देखेपछि आँखा लोभी मन पापी है, तपाईँहरू सबैमा त्यो हुन्छ, मेरोमा त छैन भनेर तपाईँ थम्मै पर मतिर नहेर्दा पनि हुन्छ, तपाईँहरू सबैमा छ त्यो कुरो। हेर्नुहोस् है, तपाईँमा सबैमा छ। तर क्रिस्चियनमा चाहिँ के हुन्छ त्यसको अब अलग त, अब यसको पनि अस्ति मैले यहाँ बताइरहेको थिएँ, त्यसको पनि रिसर्च गरेको छु, त्यसलाई भेटिन्छ। अब क्रिस्चियनमा के अन्तर छ भन्ने कुरो, क्रिस्चियनभित्र भएको त्यो काम वासनाको भावना र नन क्रिस्चियनमा भएको काम वासनाको भावनामा के अन्तर छ त्यो मसँग छ, त्यो तपाईँलाई भन्नु होला आउने दिनमा। त्यसमा भिन्नता देखिन्छ, काम वासना त सेम हो तर भिन्नता देखिन्छ। तर अब यहाँनिर कुरा तपाईँले त्यो समस्याले जुझ्दैन भन्नको मतलब चाहिँ जुन कुरो जे कुरो म गर्न चाहदिनँ त्यही कुरो म गर्छु भने त्यो चाहिँ म गर्ने म होइन, तर म भित्र भएको पाप हो भनेको छ है त। भने पापको जन्मदाता को भन्नुपर्छ शैतान हो, हेर्नुहोस् है त। भन्ने मतलब चाहिँ जुन कुरो तपाईँको सबैभन्दा कमजोरी छ अनि जुन कुरो मेजर पाप छ त्यो कुरोले शैतानले बार बार तपाईँ अनि मेरो जीवनमा ल्याउँदैछ यहाँनिर है, बार बार त्यो कुरोमा हामीलाई ठोकाइदिन्छ। यहाँ हाम्रो यहाँ के अरे थुप्रो भाइ बहिनीहरू सबै यो कुरोले आज जुझिरहेको छ। तर मैले तपाईँलाई भन्दैछु, अब व्यभिचारलाई किन प्रभु येशू मसीहको वचनमा मेजर कुरामा ल्याइएको छ, मेजर समस्याको बारेमा यो पापदेखि बाँच्नु भनेर बताएको छ। इन्साफ हुन्छ, अघि नै मैले हिब्रू 13:4 पढेँ, यो दुराचारी र व्यभिचारहरूको इन्साफ उहाँले गर्नुहुन्छ भनेर लेखिएको छ है। अरू जुनसुकै पाप हो त्यो मान्छेले शरीरदेखि बाहिर गर्छ, तर व्यभिचार जो गर्छ त्यो चाहिँ शरीरभित्रबाट मनभित्रबाट व्यभिचार गर्छ भनेको छ है। अनि व्यभिचार प्रकाशित वाक्य 21:8 लेख्यो भनेदेखिलाई चाहिँ व्यभिचारीहरू भनेको छ, अन्धविश्वासीहरू यो क्याटेगोरीमा व्यभिचार आएको छ। पहिला त्यहाँनिर लेखेको छ यस्ता मानिसहरू आगो र गन्धक बोलेको कुण्डमा पस्नेछ जो दोस्रो मृत्यु भनेर भनेको छ। व्यभिचारलाई पटक्कै पनि परमेश्वरको वचनमा व्यभिचारलाई एक्सेप्ट गरिएको छैन, यसलाई कन्डेम गर्ने काम, यसलाई रद्द गर्ने काम गरेको छ। कुनै पनि स्थानमा व्यभिचारलाई प्रायोरिटी दिएको छैन, यसलाई पापको रूपमा गणना गरेको छ र योसँग सम्भागी व्यक्तिहरूलाई चाहिँ पापीको रूपमा गरेको छ र उसको इन्साफ गर्छु भनिकन परमेश्वरको वचनले उहाँले भन्नुभएको छ है, यसको इन्साफ गरिनेछ भनिकन बतायो। तब किन चाहिँ यो यस्तो भयो भन्दाखेरि चाहिँ हामी ब्याक इतिहासमा जाउँ भन्दाखेरि मैले किन यस्तो भयो भन्दाखेरि चाहिँ अब मान्छे आउनुभन्दा अगाडि लुसिफर गिरेको थियो है। मान्छे आउनुभन्दा अगाडि नै करूब चाहिँ एउटा स्वर्गदूत, करूब चाहिँ एउटा लुसिफर भइसकेको थियो। अनि लुसिफर चाहिँ एउटा सारा ब्रह्माण्डमा एउटा यस्तो नमुना थियो, सबै गलत कुराहरूको मुहान चाहिँ त्यही थियो है। सबै किसिमको गलत तरिकाको सोच, गलत एक्टिभिटिजहरू त्यसबाट बहन्दथ्यो, त्यसबाट निस्किन्दथ्यो। अनि त्यसमा कसरी त्यो निस्क्यो भन्दाखेरि चाहिँ परमेश्वरको हरेक जे सही कुरा छ त्यसको अपोजिट गर्नु चाहिँ शैतानको योजना भयो। हेर्नुहोस् है, तपाईँले जो मान्छे मन पर्दैन नि, तपाईँले त्यो मान्छेको मन नपर्ने मान्छेको छाया पनि मन पर्दैन भनेर तपाईँले सुन्नु भएको होला है। जो मान्छे मन पर्दैन त्यो मान्छेको छाया पनि मन पर्दैन भनेर भनेको छ है, भन्छौँ हामीले है। तपाईँले मन नपर्ने मान्छेले तपाईँलाई मिठो पकाइदिएको पनि मन पर्दैन, तपाईँले घरमै कान्छी बुढी र जेठी बुढीको कहानी पनि सुन्नु भएको होला होइन। कान्छी बुढीले पकाएको चाहिँ चर्को पनि के मिठो अरे होइन, अनि जेठी बुढीले पकाएको चाहिँ अलिक नराम्रो पत्नीले पकाएको चाहिँ नुन ठिकै हुँदा कि त खल्लो चिसो भन्ने, कति कि त नुन कडा भयो, उसको अब्जेक्सन गरे। मन नपरेको मान्छेलाई अब्जेक्सन भइरहन्छ। तपाईँले पुलपिटबाट पनि मन नपरे मान्छेले दामी वचन बोलोस् न, तपाईँले खोट निकालेर छोड्नुहुन्छ, तर कुनै न कुनै घुमाएर त्यसको खोट निकालेर यो त खत्तम हो भन्ने तपाईँले बनाउनु। हामीमा त्यो मानसिकता आएको हुन्छ, यो शैतानबाट आएको। अब के भयो, शैतान कुन कुरो चाहिँ कसरी चाहिँ पाप नै भयो भन्दाखेरि चाहिँ जुन कुरो परमेश्वरलाई मन पर्दैन थियो त्यही कुरो चाहिँ शैतानले गर्न सुरु गर्यो। त्यो चाहिँ शैतानले परमेश्वरलाई जलाउनु थियो, त्यो चाहिँ परमेश्वरलाई रिस उठाउनु थियो, परमेश्वरलाई डोमिनेट गर्नु थियो। पाप चाहिँ परमेश्वरलाई निकम्मा ठान्नु भनेको छ। तपाईँले गर्नुहुन्छ पाप के हो भन्दाखेरि चाहिँ पाप चाहिँ परमेश्वरलाई निकम्मा ठान्नु हो भनेको छ। वचनमा लेखिएको छ
पाप कसलाई भन्छ भन्दा चाहिँ पाप चाहिँ परमेश्वरलाई बेकारको ठान्नु हो। पाप गर्नु भनेको चाहिँ परमेश्वरलाई निकम्म ठान्नु, परमेश्वरलाई बेकारको ठान्नु, परमेश्वरलाई कन्डेम गर्नु हो पाप गर्नु भनेको चाहिँ। तब शैतानले पाप त अब मान्छेमा भन्दा अगाडि नै शैतानमा थियो, त किन त्यसलाई पाप भन्यो भन्दाखेरि चाहिँ शैतान जब बागी भयो गर्ने पक्षमा शैतान भयो, कन्डेम गर्ने पक्षमा शैतान भयो, कन्डेम गर्ने। त्यसकारणले गर्दा जुन कुरो परमेश्वरलाई मन पर्दैन त्यही कुरो शैतानले त्यही हत्कण्ड अप्नाउन सुरु गर्यो। तब त्यसको द्वाराबाट चाहिँ त्यसले सोच्यो कि मैले परमेश्वरलाई डोमिनेट गर्न सकोस्, उसलाई मैले आफ्नो पैताला मुना राख्न सकोस्, उसको सिंहासनलाई मैले खत्तम गर्न सकोस्। पार्टीमा दुई पार्टीको बिचमा हेर्नु भयो भनेदेखिलाई चाहिँ दोस्रो पार्टीको खोइरो खनेर दोस्रो पार्टीको इज्जत उछालेर चाहिँ त्यो चेयरबाट हटाएर चाहिँ आफू बस्ने कोसिस गर्छ। हरेक राजनेताहरूले त्यसो गर्छ हो कि होइन? दोस्रो पार्टीको खुरन्दर उसले खोइरो खन्छ, इज्जत बिज्जत उडाएपछि चाहिँ त्यहाँबाट हटाएपछि त्यहाँ बस्छ। शैतानले सेम हत्कण्ड शैतानले अपनाएको। तब के भयो भन्दाखेरि चाहिँ मेरोमा एउटा किताब मैले पढेको थिएँ, मेरोमा थियो, अहिले त्यो किताब मेरो कता पुगे थाहा छैन। जब हावा भएको थियो, यो मेरो टिचिङ होइन, यो मेरो टिचिङदेखि बाहिरको कुरो, मैले थर्ड किताबको बारेमा सन्दर्भमा तपाईँलाई मैले भन्दैछु। त्यो किताबमा चाहिँ के लेखेको थियो भन्दाखेरि चाहिँ हावा र शैतान लुसिफरको बिचमा चाहिँ शारीरिक सम्बन्ध भएको थियो भनेर लेखेको छ उसले। फिजिकल रिलेसनसिप। यहाँनिर हामीले फलको कुरा गर्छौँ, फलको कुरा गर्छौँ, फल खाएको थियो, त्यो फल नखानु भनेको फल खाएको थियो र ऊ चाहिँ त्यस पछाडि चाहिँ पापी भयो भन्ने खोज। परमेश्वरले यो बगैँचामा भएको यो असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भनेर भन्नुभएको थियो। तब त्यो फल टिपेर खायो, तब चाहिँ हावा र आदम पापी भयो भन्ने कुरा हामीले पढेको छौँ। तर त्यसलाई चाहिँ गहन तरिकाले हेर्ने व्यक्ति, एकजना राम्रो टिचर व्यक्तिले चाहिँ त्यो फल चाहिँ वास्तवमा फल थिएन, यो चाहिँ वास्तवमा लुसिफर र के अरे हावाको बिचमा चाहिँ फिजिकल रिलेसनसिप भएको थियो भनेर बताएको छ उनीहरूले। यो मेरो टिचिङ होइन है, तपाईँले कुरा बुझिराख्नु होला। यो मैले टिचिङ आज गरेको होइन, मैले एउटा किताबमा लेखेको कुरा तपाईँलाई भन्दैछु, त्यहाँ पढेको थिएँ मैले। रिलेसनसिप अनि दुईजनाको बिचमा चाहिँ फिजिकल रिलेसनसिप भएको थियो। अनि कैन चाहिँ त्यो लुसिफरको छोरा थियो भनेर भनिन्छ। कैन उसले टिचिङ गरेको छ त्यहाँ। कैन चाहिँ त्यो लुसिफरको पक्षबाट आएको थियो भनेर बताउँछ है। त्यो चाहिँ खासमा रिलेसनसिप। त्यस कारणले गर्दाखेरि चाहिँ अब यदि त्यो कुरो पक्का हो भनेदेखि, मेरो टिचिङ होइन यो, यदि त्यो कुरो पक्का हो भनेदेखिलाई त्यसै कारण पनि व्यभिचारलाई एउटा शीर्ष स्थानको सिन देखाएको छ भन्ने कुरा छ, त्यहाँ पाप देखाएको छ। अनि त्यस पछाडि अब हेर्नुहोस् चाहिँ अब किन यसो गर्यो भन्ने विषय तपाईँले उत्पत्ति 6 अध्याय पढ्नुभयो भनेदेखिलाई, उत्पत्ति 6 अध्यायमा हेर्नुहोस् है, उत्पत्ति 6 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखिलाई यहाँ के लेख्छ भनेदेखिलाई परमेश्वरको छोराहरूले चाहिँ मानिसहरूको छोरीहरूसँग विवाह गरे र त्यति बेलाको समयको राक्षसहरू नफिलिमहरू त्यहाँनिर थिए, राक्षसहरू जस्तो मान्छेहरू जन्मियो भनिन्छ। जस्तै गोलियत तपाईँको 9 फिट अल्गो थियो भनेर भनिन्छ, 9 फिट अल्गो व्यक्ति थियो गोलियत है। अब अनाकको सन्तान पनि भनेको छ, अनाकको सन्तान पनि भनेको छ। अनाकको सन्तान एकदमै नफिलिम जस्तो व्यक्तिहरू त्यहाँ जन्मे। परमेश्वरको छोराहरू भनेर चाहिँ वचनमा केलाई भनेको भन्दाखेरि चाहिँ परमेश्वरको छोराहरूले चाहिँ स्वर्गदूतहरूलाई भनेको छ। तपाईँले अयुबको पुस्तकमा पढ्नुभयो भनेदेखिलाई चाहिँ परमेश्वरको स्वर्गदूतहरूलाई चाहिँ परमेश्वरको छोराहरू पनि भनेको छ। त्यस कारणले गर्दा नफिलिमहरू जो थियो त्यो चाहिँ फलन एन्जल्सहरू थियो, त्यो चाहिँ खसेको स्वर्गदूत 1/3 खसेको थियो, 1/3 माथिबाट खसालिएकोहरू थियो। अनि त्यो नफिलिम चाहिँ नफाल शब्दबाट, ग्रिकको नफालबाट आएको, जसको चाहिँ फलन हुन्छ, जो चाहिँ खसेको। अनि 1/3 खसे, हिब्रू 4को 12 अनुसार 1/3 माथिबाट फ्याँकिएको थियो। 1/3 माथिबाट फ्याँकिएको चाहिँ 1/3 यस पृथ्वीमा फ्याँकेपछि चाहिँ तिनीहरू चाहिँ पतितहरू भयो। त्यस कारणले गर्दा बाइबलको वचनमा यहाँ लेखिएको छ दुष्टहरूको कामुकताले भनेको छ। अब तपाईँले परमेश्वरको छोराहरूले मानिसको छोरीसँग बिहा गर्यो भन्दाखेरि चाहिँ फलन एन्जल्सहरू चाहिँ त्यति बेला तपाईँलाई थाहा छ लुतको टाइममा पनि स्वर्गदूतहरू चाहिँ भेष बदलिन्थ्यो। त्यहाँनिर तपाईँ दोस्रो कोरिन्थी 11 को सायद 14 कि कतिमा पनि लेखेको छ कि शैतानले ज्योतिर्मय स्वर्गदूतको रूप धारण गर्छ भनेर लेखेको छ। शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको रूप धारण गर्छ भन्नुको मतलब शैतानमा चाहिँ भेष बदलिने एउटा सामर्थ्य छ, उसकोसित शक्ति छ कि त्यो मान्छे पनि भएर आउन सक्छ है। मान्छे तपाईँले यहाँ के अरे लुतको टाइममा पनि तपाईँले 2 जना त्यहाँ स्वर्गदूतहरू मान्छे भएर आएको तपाईँलाई थाहा छ हो कि होइन? त्यहाँनिर मान्छेको रूपमा देखा स्वर्गदूतहरूलाई मान्छे जस्तै देखेको छ। अनि खानपिन गरेको कुराहरू यहाँनिर
तपाईँले देख्नुहुन्छ यो के अरे अयुबसँग के अरे याकुबसँग पनि लडाइँ खेलेको छ एउटा स्वर्गदूत है, लडाइँ खेलेको छ एउटा मान्छेको रूपमा, त्यहाँ स्वर्गदूतलाई मान्छेको रूपमा देखिएको छ। भन्नु मतलब यहाँनिर जो वचनले भन्दैछ कि शैतानमा एउटा सामर्थ्य छ, त्यो चाहिँ भेष बदलिने उसले सक्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरको छोराहरूले मानिसहरूको छोरीहरू बिहा गर्यो भन्दाखेरि चाहिँ त्यो फलन एन्जल्सहरू चाहिँ मानिसको छोरीहरूसँग विवाह गरेर रिलेसनसिप उनीहरूको हुन थाल्यो है, रिलेसनसिप। अब नुहाको समयमा किन संसार विध्वंस भयो भन्ने रिजन यो कुराहरू छ। अब शैतानले एउटा षड्यन्त्र पृथ्वीमा रच्यो, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ आदमलाई यस पृथ्वीमा ल्याउनु चाहिँ वास्तवमा ख्रिस्टलाई यस पृथ्वीमा ल्याउनु थियो। परमेश्वरको योजना चाहिँ है, परमेश्वरको योजना चाहिँ आदमलाई पृथ्वीमा बनाउनुको मकसद चाहिँ त्यहाँ बगैँचामा एउटा जीवनको वृक्ष लगाएको थियो। त्यो जीवनको वृक्षले चाहिँ यीशु ख्रिस्टलाई दर्शाउँथ्यो है, यीशु ख्रिस्टलाई दर्शाउँथ्यो जीवनको वृक्षले। त्यहाँ 3 थरीको वृक्षहरू थियो, एउटा आम वृक्ष थियो, फलफुल थियो, एउटा जीवनको वृक्ष थियो र एउटा चाहिँ असल र खराबको ज्ञान दिने वृक्ष त्यहाँनिर थियो है। अब यहाँ जीवनको वृक्षलाई पृथ्वीमा उतार्नुको मतलब त्यहाँ नै एउटा प्रोफेसी छ, अगमवाणी कि एक दिन मुक्तिदाता यीशु यस पृथ्वीमा आउनेछ भनेर। आदमलाई पृथ्वीमा उतार्नुको मकसद चाहिँ परमेश्वर यीशुलाई पृथ्वीमा उतार्नु थियो है, परमेश्वरको पुत्रलाई पृथ्वीमा उतार्नु थियो। किन भन्दाखेरि चाहिँ मान्छेको पाप क्षमाको लागि मात्रै होइन, शैतानको खात्माको लागि पनि थियो। भने चाहिँ हामी मान्छे त वास्तवमा चाहिँ मान्छेलाई किन ल्याउनु भयो भन्दाखेरि बिना उद्देश्य परमेश्वरले गर्नुहुन्न। वास्तवमा मान्छेलाई पृथ्वीमा ल्याउनुको अर्थ चाहिँ मजा लागेर बनाएको होइन, वास्तवमा लुसिफरको फन्दा थियो मान्छे चाहिँ। लुसिफरलाई फाइनल रूपमा खत्म गर्नु परमेश्वरको योजना थियो। त्यसकारण गर्दा चाहिँ परमेश्वरले इमेज अफ गडमा परमेश्वरलाई बनाउनु भयो। परमेश्वरले इमेज अफ गडमा, कुनै पनि इमेज अफ गडमा चाहिँ कुनै पनि सृष्टिमा चाहिँ मान्छे बाहेक अरू कोही पनि इमेज अफ गड छैन। परमेश्वरले मान्छेलाई मात्रै उहाँको स्वरूपमा, उहाँको प्रतिरूपमा र उहाँको सामन्तमा परमेश्वरले बनाउनु भयो। अनि मान्छेलाई बनाउनुको मूल मकसद परमेश्वरको हामीले खोजेर तलास गरेर प्रकाशनमा खोज्यो भनेदेखिलाई लुसिफरको खातमा चाहिँ खास प्लान थियो। वास्तवमा प्लान चाहिँ लुसिफरको खत्म गर्नु चाहिँ मान्छेबाट थियो। त्यसकारण गर्दा उहाँले मान्छेलाई चाहिँ इमेज अफ गड, उहाँकै स्वरूपमा प्रतिरूपमा उहाँले बनाइदिनु भयो है। तब अब लुसिफरले एउटा कुरो यहाँ बुझेको छ, त्यो बुझेको चाहिँ के छ भनेदेखिलाई चाहिँ यदि मान्छे चाहिँ इमेज अफ गडमा नै पृथ्वीमा रह्यो भनेदेखिलाई चाहिँ यही मान्छेको कारणले गर्दा मेरो खत्तम हुन्छ भन्ने कुरो उसलाई थाहा थियो। मेरो यो ब्राह्मण्डमा मेरो च्याप्टर चाहिँ अब क्लोज हुन्छ, त्यो चाहिँ मान्छेको कारणले गर्दा भन्ने त्यसलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि अब यदि आदमको बीजलाई, अब यहाँ कुरा बुझ्नुहोस् है, यदि आदम त इमेज अफ गडमा थियो है, अब यो इमेज अफ गड चाहिँ किनकि परमेश्वरको पुत्र पृथ्वीमा आउनुको लागि भनेदेखिलाई चाहिँ कुनै पनि हालतमा मान्छे इमेज अफ गडमै हुनु पर्थ्यो। किनकि परमेश्वरको पुत्र साधारण रूपमा पृथ्वीमा आउन सक्दैन थियो। उनको निम्ति अति नै पवित्र खाँचो जो मरियम बताएको छ, मरियम चाहिँ एकदमै कन्या मरियम अति नै पवित्र थियो है। त्यसकारण त्यो व्यक्तिको खाँचो, त्यसकारण आदमलाई बनाउँदाखेरि शैतानले के सोच्यो भन्दाखेरि चाहिँ यदि आदमलाई इमेज अफ गडमै छोडियो भनेदेखिलाई यस पृथ्वीमा यीशु ख्रिस्टको जन्म हुनेछ र त्यसको जन्म भयो भनेदेखिलाई चाहिँ मेरो इन्साफ पक्का छ भन्ने कुरो त्यसलाई थाहा भयो। तब यीशु ख्रिस्टको पृथ्वीमा आगमनलाई रोक्नको निम्ति चाहिँ उसले आदमको डिएनएलाई चेन्ज गर्ने उसको षड्यन्त्र भयो। त्यसकारणले गर्दा आदम भित्र चाहिँ उसले परमेश्वरको इमेजलाई खत्म गरेर उसलाई पापी बनाए। तब पापी भएपछि इमेज अफ गड परमेश्वरले हरायो। तपाईँलाई थाहा छ इमेज अफ गड परमेश्वरले हरायो, मानिसले हरायो, परमेश्वरको स्वरूप मान्छेले गुमायो पापको कारणले गर्दा। अब त्यो पाप चाहिँ मूल पाप चाहिँ इमेज अफ गड हराउनुको कारण चाहिँ के थियो भन्दा चाहिँ त्यो मान्छेले लेखेको किताबमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ वास्तवमा सेक्सुअल रिलेसनसिप थियो भनेर भनिन्छ, शारीरिक सम्बन्ध थियो। अनि अब हेर्नुहोस् है, एउटा कुरो लजिक तपाईँलाई म बताउँछु। अब तपाईँलाई बेसी टाइम त म बोल्दिनँ, त्यसकारण अब वैवाहिक पवित्र विवाह पवित्र होस् भन्ने विषयमा अहिले म कहाँ पुगिरहेको छु। अब विवाह पवित्र त हुन्छै हुँदैन आज है, म कहाँ पुगेको छु। अब त्यो त्यहाँ आउनु त अहिले बाँकी नै छ, विवाह पवित्र हुनुपर्ने विषयमा। तर त्यो बारेमा तपाईँलाई नभन्दा पनि हुन्छ। मैले हेर्नुहोस् तपाईँलाई पुरा थाहा छ, हेर्नुहोस् है तपाईँलाई पुरा थाहा छ। त्यो तपाईँले बिहामा सुन्नु भएको छ, पास्टरबाट सुनेको छ, त्यहाँ पुग्नेवाला हामी छैनौँ। अहिले यहाँ नै हामी अलिकति अल्झिरहेको छौँ यसमा नै। म साह्रै लामो पनि चाहदिनँ। अहिले मैले तपाईँको 40 मिनट बोलेको छु, अब धेरै म तपाईँलाई बोल्ने पक्षमा छुइनँ। अब यहाँ हेर्नुहोस् है त, बाइबलमा यसरी लेखेको छ, उत्पत्ति 2 अध्याय
मै 1 + 1 = 1 हुन्छ भनेको छ। मान्छेलाई चाहिँ मानिस एक्लो रहनु असल छैन भनिकन आदमलाई बनाएपछि परमेश्वरले बुझ्नुभयो मान्छे एक्लो रहनु असल छैन भनेर चाहिँ उसको करङहरू मध्येबाट एउटा निकालेर चाहिँ हावालाई बनाउनु भयो भनेर भन्यो। हावालाई बनाउनु भएपछि चाहिँ त्यो आदमलाई चाहिँ फेरि इमेज अफ गडमा बनाउनु भएको थियो। तपाईँले याद गर्नु होला, आफ्नो ध्यान दिनु होला, इमेज अफ गडमा उहाँले बनाउनु भएको थियो। अब यो हावालाई चाहिँ परमेश्वरले करङबाट झिकेर बनाउनु भयो। अनि करङबाट झिकेर बनाएपछि आदमले पहिलोचोटि देखेर भन्छ उता मेरो हाडको हाड उता मेरो मासुको मासु भनेको छ है। अनि भनेको छ अनि उनीहरू चाहिँ दुईटा शरीर चाहिँ एउटै हुनेछ भनेको छ वचनमा। तपाईँलाई थाहा छ, क्लियर थाहा छ भने अङ्गुठी देखाइदिनुहोस्। वचन थाहा छ यो कुरो है, थाहा छ। त्यो दुई चाहिँ एउटै हुन्छ भनेर भनेको छ। त्यो दुईटा चाहिँ एउटै हुन्छ भनेको छ। भन्नु मतलब केटा र केटी 1 + 1 = 2 हुनु पर्थ्यो है। अहिले म्याथमेटिक्स फेल भयो नि त। म्याथमेटिक्स चाहिँ अब यो के अरे गणितको वैज्ञानिक मान्छेहरू फेल खायो। बाइबलको वचनले एकै जग्गा भनेको छ 1 + 1 = संसार अनुसार 2 हो, तर परमेश्वर अनुसार 1 + 1 = 1 हो। अब हेर्नुहोस्, त्यो दुईटा शरीर चाहिँ आदम र हवाको शरीर चाहिँ एउटै हुन्छ भनेर भनेको छ है। त्यसै कारणले आफ्नो एउटा स्त्रीले पनि आफ्नो आमा बाउलाई छोडेर पुरुषसँग एक हुन आउँछ, पुरुषले पनि आफ्नो आमा बाउलाई छोडेर स्त्रीसँग एक हुन आउँछ वचनमा भनेको छ। अब हामी दुई शरीर एक कसरी हुँदो रहेछ भन्दाखेरि तपाईँले बुझिराख्नुहोस्, लजिक कुरा तपाईँलाई म भन्दैछु। जुन दिन अब बाइबलको वचनले भनेको छ त्यो दुईटा चाहिँ एउटा हुनुपर्छ भनेर भनेको छ है। दुईटा एउटा। अब तपाईँलाई मैले अलिकति तपाईँलाई हाँसउठ्दो कुरो पनि भन्नुपर्ने हुनेछ, किनकि मजबुरी चाहिँ भन्नै पर्यो है। हाँसउठ्दो कुरो पनि भन्नुपर्ने हुन्छ। दुईटा शरीर एउटा कसरी हुन्छ, बाइबलको वचनले दुईटा एक हुनुपर्छ भनेको छ। त्यो चाहिँ कहिले रहेछ भन्दाखेरि चाहिँ सुहाग रातको दिन। तपाईँले याद गर्नु, सुहाग रातको दिन कसैले जन्माएको छोरी अननोन पर्सन बाइबलको, अनि कसैले जन्माएको छोरा अननोन पर्सन चाहिँ अब चाहिँ दुई चाहिँ 1 + 1 चाहिँ 1 हुनुपर्छ भन्ने वचनले भनेको छ। त्यो चाहिँ कसरी पुरा हुँदो रहेछ भन्दाखेरि चाहिँ अननोन केटी र अननोन केटा जब विवाह भएर मण्डपबाट छुटेर बेलुकी सुहाग रातको दिनमा जान्छ तब तिनीहरू चाहिँ आपस्तमा यसरी जोडिन्छ। तपाईँलाई थाहा छ, ठक्कै यसरी जोडिन्छ। तपाईँलाई थाहा छ यो रिलेसनसिप, फिजिकल रिलेसनसिप भनेको। तब त्यति बेला चाहिँ वचन पुरा भएको हुन्छ। याद गर्नु होला, त्यति बेला चाहिँ परमेश्वरको वचन पुरा भएको हुन्छ। उसको नाकको नाक जोजिएको हुन्छ, उसको मुखको मुख, उसको निधारको निधार, उसको खुट्टाको खुट्टा, कदा ठिक 1% चाहिँ 2% चाहिँ 1%मा गनेको हुन्छ। यो चाहिँ परमेश्वरको वचन मानिसमा पुरा भएको हुन्छ। अब यो दुईटा चाहिँ एउटै शरीर भनेर चाहिँ त्यहाँ कम्प्लिट भएको हुन्छ। बुझ्नुभयो? अब यो रिलेसनसिपको बारेमा अर्को कुरो छ, अहिले समय भयो भने बुझ्छ अब यहाँ के हुन्छ भन्ने कुरा। यो दुईटा शरीर एकै हुन्छ भनेर भनेको छ। अब यो दुईटा शरीर आपसमा जोडिएपछि चाहिँ दुईजनाले एकअर्कालाई नजिक रूपमा चिन्ने पाउँछ। त्यस कारणले गर्दा पतिले पत्नीको फिलिङ्सलाई बुझ्न सक्छ, किनकि उसले एकदमै आपसमा एकदमै टाँसिएको लिप्त भएको हुन्छ। एकदमै गम्भीर रूपमा उनीहरू आपसमा गाँसिएको हुन्छ। त्यो गाँसिएको पाउनुलाई चाहिँ बाउले छोरालाई जति बुझ्छ त्योभन्दा बढी चाहिँ उसको पत्नीले उसलाई बुझ्छ पछाडिबाट। हेर्नुहोस् है, बाउ आमाले छोरीलाई जति बुझ्छ त्योभन्दा बढी चाहिँ उसको पतिले उसलाई बुझेको हुन्छ। किनभनेदेखिलाई जुन प्रकारको आपसमा अट्याच दुईजना गाँसिएको हुन्छ त्यसले चाहिँ उनीहरूलाई एक शरीरमा बनाएको हुन्छ। अब तपाईँले कुरा एक शरीरमा एउटा बडीमा उसलाई निर्माण गरेको हुन्छ। त्यस कारणले गर्दा आपसको अति नै सबैभन्दा नजिक चाहिँ पति र पत्नी हुन्छ संसार। त्यसै कारण बाइबल भन्छ आमा बाउ सबै छोडेर ऊ एक भएर जान्छ। अनि भनेको छ वचनमा मृत्यु बाहेक अरू कुनै कुरोले पनि यसलाई नछुटाओस्। प्रभुले भनेको छ मृत्युलाई बाहेक यो कुरा नछुटाएको होस्, होइन? जसलाई परमेश्वरले जोड्नु भएको छ कुनै मान्छेले अलग नगरोस् भनेको छ। अब यसलाई यो एकपनलाई अब यहाँ कुरो यति बेला चाहिँ स्त्री चाहिँ जो निकालिएको थियो आपस्तमा जोडिन आइपुग्छ। करङ जो निकालिएको थियो आपस्तमा यहाँ जोडिन आइपुग्छ। उसको करङ त्यहाँ पुरुषको करङसँग मिलेको हुन्छ, पुरुषको करङ स्त्रीसँग मिलेको हुन्छ। आपस्तमा ऊ जोडिन पुग्छ। फाइनली परमेश्वरको वचन त्यहाँ पुरा भएर आउँछ। जोडेपछि चाहिँ अब के छ भनेदेखिलाई चाहिँ पुरुषको इमेज स्त्रीमा इम्पार्ट भएको हुन्छ, सरेको हुन्छ। स्त्रीको इमेज पुरुषमा सरेर 1 इमेज अफ गड भएको हुन्छ, एउटा इमेज अफ गड भएको हुन्छ।
त्यसकारणले गर्दा पुरुषको धड्कन बुझ्न सक्छ। इमेज अफ हस्बेन्ड, पत्नी चाहिँ इमेज अफ हस्बेन्ड हुन्छ त्यहाँनिर, अनि पत्नी चाहिँ इमेज अफ हस्बेन्ड र पति चाहिँ इमेज अफ वाइफ भएर आपसमा मिलेको हुन्छ। त्यसकारणले गर्दा इमेज नभइन्जेलसम्म फिलिङ्स बुझ्न सक्दैन। बडा सिरियसली सोच्नु होला, बडा गम्भीरपूर्वक तपाईँले सोच्नु होला। जबसम्म तपाईँ परमेश्वरको इमेजमा फर्किनुहुन्न परमेश्वरको धड्कन कहिले बुझ्न सक्नुहुन्न। कुरा बुझ्नुहोस्, मेरो पत्नीलाई मैले भन्दा अरू कसैले राम्रो बुझ्न सक्दैन, परमेश्वर भाइ। उसको आमा र उसको बाउले पनि मैले जति बुझ्न सक्दैन, जो कुरो मैले बुझ्छु। त्यो इमेज जबसम्म भन्दैन उसको धड्कनलाई तपाईँले सुन्न सक्छ। सबैभन्दा नजिकमा सुन्ने उसको धड्कन चाहिँ पति हुन्छ कि त पत्नी हुन्छ। उसको नजिकबाट उसको धड्कनलाई सुन्न उसले सक्छ। अब यहाँ बस्नुहोस्, यो व्यक्तिले लेखेको किताबमा लुसिफर र हावाको बिचमा फिजिकल रिलेसनसिप भएको थियो भन्छ है। फिजिकल रिलेसनसिप भएपछि तपाईँले कल्पना गर्नुहोस् आपस्तमा उनीहरू गाँसिएको थियो आपस्तमा। यो मैले आफ्नो रेभलेसन भनेको होइन, अर्काको भन्दैछु है, अर्काको कुरा भन्दैछु मैले त्यहाँ जोड्नु खोजेको। यदि हो भनेदेखिलाई आपस्तमा गाँसिएको थियो तिनीहरू। गाँसिएर चाहिँ लुसिफरले चाहिँ परमेश्वरको इमेजलाई चाहिँ आफ्नो इमेज इम्पार्ट गरिदिएको थियो। त्यसै कारण ऊ पापी भयो। मानिसले परमेश्वरको इमेज गुमाउनु चाहिँ ऊ पापी हुनु हो है। ऊ पापी हुनु, परमेश्वरको इमेज उसले गुमाउनु पर्छ। त्यसकारण शैतानले उसको इमेज कसरी स्त्रीमा हालिदियो भन्दाखेरि चाहिँ ऊ गाँसिएर चाहिँ उसको इमेज शैतानले चाहिँ स्त्रीमाथि हालिदियो। अनि पछाडि फेरि आदम त्यहाँनिर आएर गाँसिँदाखेरि चाहिँ स्त्रीबाटको इमेज फेरि आदममा सरेर आयो। तब दुवैजना आपस्तमा पापी भयो। त्यही कारण कैन चाहिँ शैतानबाटको दुष्टबाटको भनेर लेखेको छ यहाँ एक जग्गा। त्यसकारणले गर्दा त्यो कुरोलाई उनीहरूले त्यहाँ जोडेर रेभलेसन गरेको छ। अब हामीले कुरा बुझ्दाखेरि चाहिँ त्यसै कारण पनि वचनमा तपाईँले हेर्नुभयो भनेदेखिलाई यहाँनिर परमेश्वरको छोराहरूले मानिसको छोरीलाई बिहे गरे। लक्षप्रै तरिकामा व्यभिचार यहाँनिर भएको छ, दुष्टहरूको कामुकताको कारणले गर्दा भनेर लेखेको छ वचनमा। तब के भन्दाखेरि चाहिँ शैतानले किन हावासँग यसो गरे त? त्यसैले लुसिफरले किन यसरी संसारमा यो फलन एन्जल्सहरूले किन मानिसको छोरीसँग विवाह गरे भन्दा राक्षसहरू जन्मियो भनेको छ। राक्षसहरू किन भयो भन्दाखेरि चाहिँ राक्षसको बीजबाट जन्मिएको स्त्रीबाट मुक्तिदाता ख्रिस्टको जन्म हुनु असम्भव थियो पृथ्वीमा, राक्षसको बीज। त्यसकारण शैतानले चाहिँ सारा संसारमा इमेज अफ गड बिगारेर चाहिँ सबै मान्छेलाई राक्षस बनाउने कोसिस गरेको थियो त्यसले। तब कि राक्षस सबै मानिसको जेनेरेसन चाहिँ राक्षस प्रवृत्तिको डिएनए बनेर जाओस्। अनि यो डिएनए बनायो भनेदेखिलाई मुक्तिदाता ख्रिस्ट कहिले पनि पृथ्वीमा आउन सक्दैन र मेरो जजमेन्ट न्याय कहिले पनि हुनु असम्भव छ भनेर चाहिँ शैतानले बनाएको एउटा षड्यन्त्र थियो कि मानिसमा परमेश्वरको इमेज बनाइराख्नु नपाओस् भन्ने हेतुले संसारमा यो फैलाइदिएको थियो। त्यसकारण तपाईँलाई थाहा छ यो नुहको टाइममा जब जलप्रलय भएर खतम भयो, नुहको टाइममा किन खतम गर्नुभयो भन्दाखेरि चाहिँ नुहमा चाहिँ एउटा परिवार थियो जसको डिएनएमा चाहिँ अझै पनि आदमको डिएनए आएको थियो, जसमा इमेज अफ गडको डिएनए थियो। बाँकी सारा संसारमा अश्लीलता फैलिएको थियो। त्यहाँनिर पशुसँग सम्भोग गर्ने समय त्यति बेला थियो। मान्छेले पशुसँग सम्भोग गर्थ्यो है, स्त्रीले पशुसँग सम्भोग गर्थ्यो। यति बेलाको टाइममा आफ्नै दाजुभाइ दिदीबहिनी बिहा गर्थ्यो। त्यति बेला आफ्नै फुपू चेला त्यहाँनिर बिहा बग्थ्यो। आमा छोरा त्यहाँनिर त्यति बेला बिहा हुन्थ्यो। त्यसका आमा कसैले चिनेको थिएन, दिदीबहिनी कसैले चिन्दैन थियो। सबै किसिमको व्यभिचार त्यहाँनिर थियो, सबै किसिमको। तर पनि त्यसलाई गलत मानिँदैन थियो किनकि व्यवस्था निस्केको थिएन, सबै चलिएर आएको थियो। सबै किसिमको बिहा हुन्थ्यो। के अरे पशु सम्भोग त्यहाँ हुन्थ्यो है, पुरुष सम्भोग त्यहाँ हुन्थ्यो, स्त्री सम्भोग हुन्थ्यो। त्यहाँनिर त्यो थियो होमोसेक्सुअल भन्ने कुराहरू, लेस्बियन भन्ने कुराहरू त्यति बेला थियो है। अब यो तमाम कुरो कसरी आयो भन्दाखेरि चाहिँ यो एडल्ट्री जुन चाहिँ व्यभिचार थियो त्यसमा चाहिँ कसरी होमोसेक्सुअल आयो भने शैतानको विशेष योगदान थियो व्यभिचार गर्नुमा चाहिँ। तपाईँले त्यहाँ देखिहाल्नुहुन्छ कसरी मान्छेसँग उनीहरूले व्यभिचार गर्यो, कसरी मान्छेसँग उसले रिलेसनसिप राखेर चाहिँ त्यहाँ राक्षसहरूको जन्म त्यहाँनिर भयो भन्ने कुरा त्यहाँनिर देखा भयो। त्यो चाहिँ सबै मान्छेको डिएनएलाई परमेश्वरको इमेजदेखि खराब गरिदिएको थियो। त्यस कारणले गर्दा सबै संसारमा शैतानको इमेज दैत्य जस्तो मानिसहरू पृथ्वीमा जन्मेको थियो। एकजना मोसा मात्रै थियो जसले जीवित परमेश्वरलाई पुज्थ्यो। त्यसकारण परमेश्वरले नुहको परिवारलाई बाहेक सबैजनालाई जलप्रलयद्वारा खतम गरिदिनु भयो।
टुक्थ्यो, दैत्य राक्षसहरू जो थियो, परमेश्वरको छोराहरू र मानिसको छोरी बिहा भएको जन्मेको अनाथको सन्तानहरू पछाडिबाट पनि अनाथको सन्तान फेरि आएको छ। अब लास्ट डेजमा फेरि निस्किन्छ। तपाईँले हेर्नुहोस्, अब अनाथको सन्तानहरू आउने दिनमा फेरि निस्किन थाल्नेछ। तपाईँले एकदमै आखिरी दिनहरूमा नुहाको दिनहरूमा जस्तो हुनेछ भनेर वचनमा लेखिएको छ। मानिसको पुत्रको आगमनमा नुहाको दिनहरू जस्तो हुनेछ, मत्ती 24 अध्यायमा लेखेको छ। त्यसकारण अब आउने दिनमा अनाथको सन्तानहरू 9 फुट अल्गो व्यक्तिहरू फेरि पनि जन्मिनेछ अब यो संसारमा। तपाईँले हेर्दै गर्छ, तपाईँले अहिले रेस्लिङ खेल्नेलाई हेर्नुहोस्, खलीहरू कस्तो कस्तो छ हेर्नुहोस् है। अब यो खालको जीव भएको मान्छेले फेरि पृथ्वीमा जन्मिनेछ। लास्ट डेजमा चाहिँ नुहाको दिनमा जस्तो मान्छे हुनेछ भनेर बताएको छ। अब यो खालको विकृति अहिले किन होमोसेक्सुअल बेसी बढेर गयो, पुरुषको बिहा अहिले किन द्रुत गतिमा बढेर गएको छ, यो कहिले हुन्थ्यो भन्दा चाहिँ यो चाहिँ नुहाको जलप्रलय आउनुभन्दा अगाडि त्यो जमाना थियो। त्यति बेला वचनमा टोटली काम त्यति बेला हुन्थ्यो। अहिले तपाईँले अब थाहै थिएन हामीलाई पुरुष बिहा गर्दा, अहिले भर्खर मात्रामा यसको अहिले सिम्पल भएर गएको छ। सबै खुसीले केटी बिहा गरेर बसिरहेको छ। यो समय चाहिँ नुहाको जलप्रलय भन्दा अगाडि थियो। अनि यो कसले पृथ्वीमा ल्यायो भन्दा चाहिँ यो चाहिँ शैतानले पृथ्वीमा ल्याएको छ। के को माध्यमद्वारा भन्दा चाहिँ व्यभिचारको माध्यमद्वारा, एडल्ट्रीको माध्यमद्वारा यस पृथ्वीमा यो खालको मानसिकता र डिएनए पृथ्वीमा शैतानले ल्याएको छ। त्यसकारण यसलाई खत्तम गर्नको निम्ति चाहिँ परमेश्वरले नुहाको जलप्रलय, नुहाको समयको जलप्रलय एउटा फ्लड पृथ्वीमा ल्याउनु भयो। त्यसकारण सबैलाई विनाश तपाईँले गर्नुभयो। त्यसकारण गर्दा यहाँनिर गयो, त्यसकारण गर्दा परमेश्वरले व्यभिचारलाई नफरत गर्यो। त्यस पछाडि व्यवस्था लेख्यो। अब हेर्नुहोस् है, त्यस पछाडि मोसाको टाइममा व्यवस्था लेख्दाखेरि चाहिँ पुरुषले पुरुषसँग सम्भोग गर्नु हुँदैन भनेर लेखिदियो परमेश्वरले। मन एकदम जुन कुरो परमेश्वरलाई नुहाको समयभन्दा अगाडि जुन कुरो परमेश्वरलाई मन परेको थिएन त्यो सबै कुरो परमेश्वरले ब्यान्ड गरिदिनु भयो। त्यसपछि त्यो चाहिँ बाइबल भएर निस्क्यो। पालो भन्नुभयो स्त्रीले स्त्रीसँग सम्भोग गर्न सक्दैन, पशुसँग तिमीले, अब तपाईँले गन्ती लेवीको पुस्तक 18-19 तपाईँले पढ्नु लेखेको छ। लेवी 18-19 तपाईँले सबै त आमासँग दिदी बहिनीसँग सम्भोग गर्नु हुँदैन, एउटै आमा छोरीसँग सम्भोग गर्नु हुँदैन, पशुसँग सम्भोग गर्नु हुँदैन। सबै कुरो परमेश्वरले किन यो भन्नुभयो भन्दाखेरि चाहिँ यो घटना चाहिँ नुहाको जलप्रलय भन्दा अगाडि पृथ्वीमा घटेको थियो। त्यस कारणले गर्दा त्यो व्यभिचारपूर्ण क्यारेक्टर चाहिँ शैतानले पृथ्वीमा ल्याएको कारणले गर्दाखेरि चाहिँ त्यो खालको रिलेसनसिपलाई परमेश्वरले ब्यान्ड गरिदिनु भयो। किनकि त्यो माध्यमद्वारा चाहिँ शैतान पृथ्वीमा राक्षसको जन्म भएको छ। परमेश्वरको डिएनए उहाँको इमेजलाई खत्तम भएको छ। त्यही कारण पनि अहिलेको न्यू टेस्टामेन्टमा विवाह चाहिँ आदरणीय होस् भनेर एउटा पुरुष र एउटा स्त्रीको बिचमा मात्रै शारीरिक सम्बन्ध होस् भनेर परमेश्वर चाहनुहुन्छ हैन चाहिँ। किनकि यो विभिन्न व्यक्तिहरूसँग रिलेसनसिप राख्ने जुन चाहिँ काण्ड थियो त्यस्तो राख्नेहरूलाई परमेश्वरले विनाश पारिदिनु भयो। नुहाको जलप्रलयको टाइममा टोटली फिनिश गरिदिनु भयो। त्यो कुरो परमेश्वरले घृणित थियो। त्यो कुरो किन पृथ्वीमा शैतानले गरेको थियो भन्दाखेरि चाहिँ परमेश्वरको प्लानलाई खत्म गर्नु थियो। परमेश्वरको योजनालाई खत्म गर्नको लागि लुसिफरले पृथ्वीमा रचेको एउटा षड्यन्त्र थियो, गरेको त्यसले अभियान थियो। त्यसकारण परमेश्वरको खिलाफमा एगेन्स्टमा गरेको काम थियो। त्यसकारण परमेश्वरले व्यवस्थामा त्यसलाई रद्द गरिदिनु भयो। व्यवस्थाबाट मेरो जातिले चाहिँ, मेरो छोराछोरीले चाहिँ यो लुसिफरले गरेको एक्टिभिटिज छ। त्यसकारणले गर्दा एउटा पुरुषले आफ्नो पत्नी बाहेक दोस्रोसँग रिलेसनसिप राख्छ भनेदेखिलाई त्यो चाहिँ लुसिफरको एजेन्डाभित्र आउनेछ। त्यो चाहिँ लुसिफरले सुरुमा परमेश्वरको एगेन्स्टमा गरेको एजेन्डा उसले गरेको हुन्छ। त्यो लुसिफरको एजेन्डा भित्रको कुरा आउँछ अनि लुसिफरको सपोर्टरको रूपमा परमेश्वरको एगेन्स्ट भएर जान्छ त्यो मान्छे। किनकि त्यो इतिहास त्यसरी बताएको छ। त्यो इतिहास त्यस कारणले गर्दा विवाह गर्नुभन्दा अगाडि सेक्सुअल रिलेसनसिप कसरी भयो? भूत आत्माले, दुष्ट आत्माले, फलन एन्जल्सहरूले मानिसको छोरीसँग त्यसो काम गर्ने थियो। त्यस कारणले गर्दा अहिले परमेश्वरले त्यसलाई टोटल रूपमा त्यसलाई ब्यान्ड गरिदिनु भयो कि कुनै पनि छोरीहरूले, त्यस कारणले गर्दा मण्डलीमा क्रिस्चियन केटीहरूले विवाहभन्दा अगाडि कुनै समय शारीरिक सम्बन्ध आफ्नो पति बाहेक एउटा पति बाहेक अरू कसैसँग रिलेसनसिप राख्नु परमेश्वरले पटक्कै मन पराउन। परमेश्वरको नफरतको काम, किनकि यो एक्टिभिटिज पहिला शैतानले गरेको थियो। यो एक्टिभिटिज पहिला लुसिफरले गरेको थियो। किन गरेको थियो भन्दाखेरि परमेश्वरलाई नीचा देखाउनको निम्ति, परमेश्वरलाई निकम्मा गर्नको निम्ति यो काम गर्यो। त्यस कारणले गर्दा यो कुरो परमेश्वरले चाहनुहुन्न कि मण्डली उहाँलाई, उहाँको पुत्र यीशुमाथि विश्वास गरेकोले यो कुरो गरेको उहाँले पटक्कै मन। त्यही कारणले गर्दा परमेश्वरले इन्साफ गर्छु भन्नुभयो। इन्साफ गर्छु, यदि यो काम गर्छौ भनेदेखिलाई तिमीहरूको म न्याय गर्नेछु भन्नुभयो। त्यसै कारणले गर्दा अब म लामो तपाईँमा जान्न। अझै अब यहाँ कतिवटा कुराहरू छ बिहाको होलिनेसको कुराहरू। अब यहाँनिर वचनमा पहिलो कोरिन्थी अलिकति याद गर्नुहोस्। पहिलो कोरिन्थी तपाईँको 7 अध्यायको 10-11मा तपाईँले पढ्नुभयो भनेदेखिलाई चाहिँ दुईजना केटाकेटी बिहा गर्छ अनि बाइचान्स उनीहरूको डिभोर्स भएपछि बिहा नगर्नु भनेको छ वचनले। तर क्रिस्चियनले लछप्रै बिहा गरेको छ। आफै तपाईँले भन्नुहोस्। अब डिभोर्स भएपछि पहिलो कोरिन्थी 7को 10 पद र 11 पद तपाईँले पढ्दा चाल पाउँछ। यदि एउटा क्रिस्चियन बिहा गरेको छ उसले
बिहा गरेपछि कारणवश पति र पत्नी मिलमिलाप भएन, तपाईँले डिभोर्स गर्नुभयो। डिभोर्स गरेपछि चाहिँ तपाईँले अर्को बिहा गर्नु पाउँदैन भनेर वचनमा लेखेको छ। तर क्रिस्चियनमा धुमधाम चर्चमा बिहा गरिन्छ। हेर्नुहोस् है, यो टोटली परमेश्वरको खिलाफमा हो। किन भन्दाखेरि करारमा बाँधेको हुन्छ। पहिला करारमा तपाईँको रगतको करार हुन्छ। तपाईँलाई यो कुरो तपाईँलाई मैले भनेको छुइनँ, अब त्यो कुरो भविष्यमा टाइम पाएँ भने तपाईँलाई भन्छु किन त्यो कुरो गर्नु हुँदा भन्दाखेरि करार कभनेन्ट वचन लेखेको छ। यो करारमा बाँधेको कुरा हुन्छ। करार कहिले पनि ब्रेक हुन सक्दैन। करार कहिले पनि ब्रेक हुन सक्दैन। त्यसकारणले गर्दा यो केटीले केटाले दुईजनाले आपसमा करार बाँधेको हुन्छ। रगतको करार हुन्छ। कसरी रगतको करार तपाईँलाई म पछाडि भन्नु। रगतको करार उनीहरूले बाँधेको हुन्छ। तब यो केटी डिभोर्स भएर गए तापनि उसले अर्कोसँग बिहा हुन सक्दैन, किनकि उसको यहाँसँगको करार उसको तोडिएको हुँदैन। त्यसकारणले गर्दा यदि उसले बिहा गर्नु भनेदेखिलाई यो उसको पति चाहिँ मरेको हुनुपर्छ भनेको छ। ऊ मरेको छ भने मात्रै उसले बिहा गर्नु पाउँछ भनेको छ। तर जिउँदो छ भनेदेखिलाई उसले बिहा गर्नु पाउँदैन भनेको छ। तर हाम्रो क्रिस्चियनमा त चर्चमा होली म्यारेज हुन्छ हौ। पहिल्यै बिहा गरेको रकम होली म्यारेज हुन्छ। यो टोटली रङ छ। यसलाई काम गर्न मलाई अस्ति 3-4 दिन अगाडि मलाई मेरो चर्चको भन्दा पनि मेरो चर्चकै भाइ हो भनौँ उनलाई है, मेरो चर्चकै भाइ भनौँ। तर ऊ चाहिँ अब के अरे हाम्रो चर्चमा चाहिँ 2-3 पल्ट चाहिँ चर्चमा आयो होला, किनकि अगाडिको क्रिस्चियन हो। ऊ बाहिर बस्थ्यो अनि यहाँ फर्केर आएको थियो। अनि उसको फ्यामिली चाहिँ आमा चाहिँ मेरो चर्चमा मण्डली विश्वास गर्छ। तर त्यो भाइले चाहिँ मलाई कोर्ट म्यारेज गर्छु पास्टर बाबु, तपाईँले एनओसी दिनुहोस् त भनेर भने। एनओसी नो अब्जेक्सन सर्टिफिकेट तपाईँले, किनकि हाम्रो भारतको संविधानमा चाहिँ क्रिस्चियन बिहा गर्नुको लागि चाहिँ त्यो केटा र केटीको लागि चाहिँ कोर्टको डकुमेन्ट्स बुझाउँदाखेरि चाहिँ पास्टरले एनओसी दिएको हुनुपर्छ। ऊ चाहिँ बिहा गर्न सक्छ, मलाई कुनै अब्जेक्सन छैन, ऊ चाहिँ एउटा योग्य व्यक्ति हो भनेर एनओसी दिएको हुनुपर्छ। त्यो भाइले कोर्टमा बिहा गर्नुको लागि चाहिँ फेरि कोर्टमा पास्टरले एनओसी दिएन भने बिहा गर्न सक्दैन। उसले कोर्टले मान्दैन बिहा गर्नु, पास्टरले एनओसी दिएको हुनुपर्छ। त्यो भाइले मलाई फोन गरेर पास्टर बाबु मलाई एनओसी दिनुहोस् न, मेरो कोर्टमा बिहा गर्छु भनेर। मैले उसलाई तुरन्तै भने भाइ सरी म तपाईँलाई एनओसी दिन सक्दिनँ, किनकि तपाईँले अर्काको स्वास्थ्य बिहा गर्नु भएको छ। किनकि चाहिँ उहाँले अर्काको स्वास्थ्य ल्याउनु भएको थियो। त्यसकारण मैले भने तपाईँले अर्काको स्वास्थ्य ल्याउनु भएको कारणले गर्दा म मेरो जीवनबाट कदाचित तपाईँलाई एनओसी दिन सक्दिनँ। तपाईँले मलाई माफ गर्नुलाई यो विषय मैले उनलाई भने म तपाईँलाई एनओसी दिँदिनँ, म तपाईँलाई दिन सक्दिनँ। मैले एनओसी दिइनँ। अनि अब के गर्छ, उसको बिहा हुन सक्दैन कोर्टमा। त्यसकारणले गर्दा गाह्रो छ, तपाईँको बिहा दर्ता भनेर भन्छ। तर आज क्रिस्चियनले किन गर्छ? बाइबलको वचनले भन्दैछ के अरे व्यभिचार बाहेक येशू मसीहले मत्ती 19:9 तपाईँले हेर्नु भनेदेखिलाई चाहिँ व्यभिचार बाहेक अरू कुनै कुरोमा पनि डिभोर्स दिन सक्दैन भनेको छ। व्यभिचार बाहेक है, प्रत्यक्ष व्यभिचार गरेको प्रमाण नभएसम्म उसले कदाचित डिभोर्स दिन सक्दैन। तब हाम्रो क्रिस्चियनले सहजै तरिकाले डिभोर्स गरिदिन्छ र सहजै तरिकाले अर्को मन परेको फेरि ल्याएर बिहा गर्छ। अब यो कुरो के अरे पहिलो कोरिन्थी 7:10-11 भन्छ कि जबसम्म मृत्यु हुँदैन उसको जीवनमा तबसम्म उसले बिहा गर्न सक्दैन भनेको छ। त्यस कारणले गर्दा हिजो पनि हाम्रो चर्चमा एउटा भाइको बिहा थियो। मैले यही कुरा भने, तपाईँ जब दुईजना जीवित हुन्छ छुट्यो भनेदेखिलाई दोस्रो बिहा गर्नको निम्ति म यहाँ कहिले पनि खडा हुने छैन। तपाईँलाई मैले स्पष्ट भनिदिएको छु। दोस्रो बिहा गर्नको निम्ति पत्नी यो बुहारी जिउँदो हुँदै र भाइ तिमी जिउँदो हुँदै तब तिमीले दोस्रोचोटि यहाँनिर मलाई उभ्याउने कहिले पनि कोसिस गर्न सक्दैनौ, म कहिले पनि यहाँ खडा हुँदिनँ भनेर भनेको छु। यो फर्स्ट एन्ड लास्ट हो है, यो फर्स्ट एन्ड लास्ट हो। म तिम्रो विवाहको निम्ति म यहाँ खडा छु। अब दोस्रो कहिले पनि म तिम्रो विवाहको निम्ति म खडा हुने छैन, किनकि वचनले त्यो कुरा हामीलाई दिएको छैन भनेर बताएको छ। आज तपाईँलाई म यति नै भन्न चाहन्छु। भुल त्रुटि के गरे भने तपाईँले मलाई क्षमा गरिदिनु होला। यसमा अझै पनि कतिपय लजिकल कुराहरू छ, तर्क गर्नुपर्ने तर्कसङ्गत कुराहरू छन्, जो कुरा हामीले बुझेर यसलाई गम्भीरतापूर्वक सिरियसली लिनुपर्ने हुन्छ। अनि आजलाई म यति राख्न चाहन्छु। त्यसकारणले गर्दा जय मसीह। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।